हेलो गाइस, यतिखेर म पथरी बजारमा छु हैन। कटुसे छिर्न आँटिरहेको छु। आज कटुसेको भ्लग आउँदैछ हैन। त सबैजनाले हेर्नु होला। टक्कसँगले हामी भित्र छिर्दैछौँ। यहाँनेरि हाम्रो कटुसेको देख्न सक्नुहुन्छ हैन। टक्क अब तपाईहरुलाई फुल भिडियो देखाउँछौँ हामी भित्रसम्म के छ हैन। फुल भिडियो हेर्नु होला। सब्स्क्राइब गर्नु, लाइक गर्नु, च्यानललाई वाच गर्नु होला फुल भिडियो। सो गाइज अहिले चाहिँ हामी भित्र छिर्दैछौँ हैन। एकदम राम्रो छ ठाउँ। तपाईहरु पनि आउनु होला घुम्नको लागि कटुसे पथरीको। दामी छ यहाँनेरि हैन घुम्नको लागि। हेलो गाइज, अहिले चाहिँ म टक्कसँगले यहाँ भित्र छिरिसकेको छु हैन। देख्न सक्नुहुन्छ हजुरहरु। अब यहाँ माथि चढेर ट्री हाउसमा देखाउँछु हजुरहरुलाई। टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ। उता नानीहरु खेल्दैछन्, नानीहरु खेल्ने ठाउँतिर हैन। एकदमै राम्रो छ यहाँ। घुम्न मान्छे आउनेहरु पनि अलिअलि हुनुहुन्छ ठिकठिकै। फेरि माथि चढ्छु अझै। टक्क माथिको भ्यूबाट हेर्नु तपाईहरु। एकदम राम्रो छ यहाँ चाहिँ। ढोका रहेछ के सामान राखेको होला भित्र हैन। त्यहाँ के पोखरी माछा पालन पनि बनाउन आँटे जस्तो छ त्यहाँनेरि। अनि यसमा पनि चढेर माथि पनि जानेछु म, तपाईहरुलाई देखाउँछु हैन। वाच गर्नु होला फुल भिडियो। टक्कसँगले देख्न सक्नुहुन्छ हजुरहरु। अब यहाँ पनि माथि चढेर म तपाईहरुलाई देखाउँछु टक्कसँगले। यहाँ पनि बनिँदैछ जस्तो छ। अझै यहाँ माथि छाना हाल्ने बाँकी छ होला हैन। एकदमै राम्रो छ ठाउँ चाहिँ। म अहिले फेरि यहाँ माथि चढ्दैछु हैन। मान्छेहरू अलिअलि कतै छिर्दै हुन्छ। राम्रो रहेछ यहाँ जस बनाएको। नानीहरू खेल्ने ठाउँ हो चाहिँ। यस्तो छ। अब कोही बेला आनन्दमा शान्ति ठाउँमा बस्न मन लाग्छ त्यतिखेर चाहिँ यसो यतातिर आएर बस्दा हुने रहेछ। उतातिर खानेहरू ठाउँ पनि छ हैन। टक्कसँगले मान्छेहरू अलिअलि गर्दै छिर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ हजुरहरु। यही हो पथरीको कटुसे ट्री हाउस। सबैजना भिजिट गर्नु होला। देख्न सक्नुहुन्छ गाइस हैन। एकदमै राम्रो ठाउँ छ। हाम्रो यहाँ गौतम बुद्धको मूर्ति पनि छ। टक्कसँगले देख्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ। तपाईहरु पनि भिजिट गर्न सक्नुहुन्छ। राम्रो छ ठाउँ। नानीहरू त्यहाँनेरि एक्सर्साइज गर्नेमा खेल्दैछन्। सानो नानीहरू। एकदमै राम्रो छ ठाउँ हैन। यहाँ सानो नानीहरूको भित्र खेल्ने पनि छ। यहाँ भित्र छिर्दा चाहिँ टिकट काटेर छिर्नुपर्ने हुन्छ। म पनि छिरेर तपाईहरुलाई देखाउनेवाला छु। वाच गर्नु होला फुल भिडियो। राम्रो छ जोस। यही रोकन बिस्तारै जाऊँ ल। अहिले चाहिँ हामी टक्कसँगले जाँदैछौँ हैन। देख्न सक्नुहुन्छ कटुसे पथरीको। राम्रो छ। कसैलाई अब शान्तमा बस्न मन लाग्छ भने यहाँ आएर टक्क बस्दा हुन्छ। बस्ने ठाउँहरू पनि राखिदिएको छ बिचमा। अनि यता होटल पनि छ। टक्क आनन्दले बस्ने हैन। चिसो खाँदै साथीभाइहरूसँग फ्यामिलीसँग। यता पोखरी पनि छ। एकदम राम्रो छ ठाउँ चाहिँ। तपाईहरु पनि भिजिट गर्न सक्नुहुन्छ हैन। एकदम राम्रो छ यहाँ बस्ने ठाउँहरू। भाले कुद्दैछ यता। साइडमा राख्नु। यता चाहिँ टक्क बस्ने ठाउँहरू छ हैन। एकदम राम्रो छ।
यहाँ चाहिँ सानो पोखरी जस्तो पनि छ, पोखरी हो कि खोला हो, यता नि पोखरी रहेछ सानो, एकदम राम्रो छ ठाउँ चाहिँ। अन्त माछा साछा समात्दै हुने रहेछ क्या हो, ए लाइनबाट माछा मार्ने रहेछ, यहाँनिर लाइन जोडेर माछा मार्ने। राम्रो छ होइन ठाउँ। लाइनबाट माछा मार्ने रहेछ नि, यहाँ पनि टक्क बसेर यसो साथीभाइहरूसँग रमाइलो गर्दै बस्ने ठाउँ पनि छ। यो चाहिँ कस्तो दामी बनाएको रहेछ यहाँ, हेर न, यो टायरको कुर्सी बनाएको रहेछ नि, बस्ने खालको, राम्रो रहेछ। माछा छ यहाँ चाहिँ, माछा मारेर पकाएर दिने होला नि कि आफै मार्ने हो? आफै मार्दा नि हुन्छ होला यहाँ माछा होइन। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, एकदम राम्रो छ त्यो ठाउँ, पथरी कटुसे। ओ चाहिँ हामी यहाँबाट निस्किँदैछौँ होइन, टक्क हाम्रो साथीले यहाँ स्कुटी हाँक्दैछ। त्यसैबाट हामी निस्किसक्यौँ अहिले। त्यो दाउरा साउरा राख्न बनाएको रहेछ टरा। यहाँ मुख धुइदिनमा एक्लो चिसो छ होला पानी। हामी अब यहाँ के भन्छ यसलाई नेपालीमा? ट्याप। अब हामी यहाँ मुख धुन्छौँ होइन गाइस, टक्कसँगले। यहाँ चाहिँ हाम्रो साथीले पनि मुख धुँदैछ, एकदमै चिसो छ होइन साथी? चिसो छ नि पानी, एकदम चिसो छ होइन। अब हाम्रो हेलमेट यहाँ छ, हेलमेट टक्कसँगले बोक्ने, अनि हामी लाग्नुपर्ने हुन्छ। राम्रो छ जोस ठाउँ होइन, टक्कसँगले देख्न सक्नुहुन्छ। फुलहरू फुलेको छ यता, एकदमै राम्रो छ जोस ठाउँ, रमाइलो छ। फुलहरू फुलेको हामी चाहिँ अहिले कटुसेबाट निस्किसकेको छौँ बिस्तारी बिस्तारी। हामी चाहिँ अहिले टक्कसँगले यहाँबाट कटुसेबाट निस्किसक्यौँ होइन। एकदमै राम्रो ठाउँ छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ होइन। जस मजा आयो, राम्रो छ ठाउँ, यहाँ देख्न सक्नुहुन्छ बस्ने खाने एरिया होइन। आफै माछा मार्न पनि एकदम रमाइलो छ जोस ठाउँ, तपाईँहरू पनि भिजिट गर्नु होला। पथरी ठ्याक्क यो पश्चिम स्ट्यान्डको ठ्याक्कै पश्चिम स्ट्यान्ड यहाँ अगाडि भयो, ठ्याक्कै यहाँ अगाडिपट्टि छ कटुसे होइन, भिजिट गर्नु होला। पथरी सन्स अरे, एकदम राम्रो छ ठाउँ। ल हामी अब लाग्नुपर्ने हुन्छ होइन। लाइक सब्सक्राइब गर्नु होला च्यानललाई। लु जाम साथी।